नेपालमा 2 सातामा संक्रमितको संख्या 15 गुणाले बढ्यो। देशभर 3500 थपिँदा काठमाडौँ उपत्यकामा 1900 बढीमा संक्रमण। 2 सातामा नेपालमा कोरोना संक्रमितको संख्या 15 गुणाले बढेको छ। नेपालमा थप 3553 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 10498 जनाको पीसीआर परीक्षण गर्दा 2922 र 4583 जनाको एन्टिजेन परीक्षण गर्दा 631 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 9,40,522 पुगेको छ। आज देशभर पुष्टि भएका कोरोना भाइरस संक्रमित मध्ये आधा भन्दा बढी काठमाडौँ उपत्यकामै रहेका छन्। काठमाडौँमा 1449, भक्तपुरमा 150 र ललितपुरमा 317 संक्रमित थपिएका छन्। त्यस्तै आज 271 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 8,15,347 पुगेको मन्त्रालयले जनाएको छ। देशभर 14,340 जना कोरोनाका सक्रिय संक्रमित छन्, जसमध्ये 110 जना आइसियु र 25 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,610 पुगेको छ। 24 घण्टामा खोप लगाउनेको संख्या 3,56,004 रहेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीका प्रमुख रामप्रसाद थपलियालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उनी नेतृत्वको अघिल्लो बैठकले विद्यालय बन्द लगायतका 13 बुँदे सिफारिसका आधारमा सरकारले 15 मार्चसम्म विद्यालय बन्द गरेको थियो। तर थपलियालाई कोभिड देखिएपछि त्यस यता सीसीएमसीको बैठक समेत बस्न सकेको छैन। सो बैठकमा सहभागीहरू कन्ट्र्याक्ट ट्रेसिङमा रहेका छन्। प्रधानमन्त्री कार्यालयका सचिव शिशिर कुमार ढुङ्गाना र काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई पनि यसअघि कोभिड पुष्टि भइसकेको छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालका 60 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएको छ। चिकित्सक, आवासीय चिकित्सक, नर्स र अन्य कर्मचारी गरेर 60 जना स्वास्थ्य कर्मीमा कोरोना पुष्टि भएको हो। पोजिटिभ आएका सबै स्वास्थ्य कर्मी होम आइसोलेसनमा रहेका छन्। स्वास्थ्य कर्मी धमाधम संक्रमित हुन थालेपछि अस्पतालको सेवा प्रभावित भएको छ। अहिले अस्पतालमा संक्रमणको जोखिम बढेसँगै भर्ना हुन आउने बिरामी मध्ये शंकास्पदलाई होल्ड गरेर राख्न थालिएको छ। त्यसरी होल्ड गरिएका बिरामीको पीसीआर नेगेटिभ आएको अवस्थामा मात्र नन कोभिड वार्डमा पठाइने, अन्यथा संक्रमण पुष्टि भए कोभिड वार्डमा राखेर उपचार गर्ने गरिएको छ। स्वास्थ्य कर्मीहरू उच्च जोखिम रहेको औलाउँदै सरकारले माघ पहिलो सातादेखि स्वास्थ्य कर्मीलाई बुस्टर डोज दिने तयारी गरेको छ। संक्रमण बढे पनि देशभर लकडाउन नगर्ने सरकारको योजना। स्वास्थ्य कर्मी नै संक्रमित हुँदा काठमाडौँमा स्वास्थ्य सेवा प्रभावित। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। बिहिबार कीर्तिपुर अस्पतालमा आयोजित कार्यक्रमपछि बोल्दै मन्त्री खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्र लकडाउन गरिने बताएका हुन्। उनले यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने बताए। मन्त्री खतिवडाले सरकार स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेकोले लकडाउन हुन्छ भनेर आत्तिनु नपर्ने बताए। सुरुका बेलामा हामीलाई यसको आतंक बढी भएको हुनाले एउटा दुईटा सामान्य लक्षण देख्दा पनि हत्त नपत्त यसको उपचार लकडाउन भनेर हामीले जति जाने थियो त्यति गर्यौँ। विश्वका युरोपियल देशतिर कहाँ कहाँ लकडाउन हुने शब्द सुन्यौँ। एक दुईवटा देख्ने बित्तिकै नयाँ चिज भएको हुनाले हामी पनि आतंकित भयौँ। 1.5-2 महिना हामीले चाहिँ लकडाउन गर्यौँ। गर्न पर्ने बेलामा गरेनौँ, गर्नुभन्दा अगाडि गर्यौँ, गर्नु बेला पछाडिसम्म पनि गर्यौँ। त्यसले अहिलेको केही पर्सेन्ट मृत्यु दरलाई 2-4 जनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला। तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौँ सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बिहोर्न परिरहेको छ। त्यस कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउनमा जान्छौँ। यो सजिलैसँग
लकडाउनमा जाँदैनौँ। मन्त्री खतिवडाले कोरोनाको तेस्रो भेरिएन्टबाट बस्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गरेका छन्। उनले कोरोनाको पहिलो र दोस्रो डोज लगाएर सुरक्षित बस्न पनि आग्रह गरे। मन्त्री खतिवडाले विज्ञहरूले बुस्टर डोज लगाएपछि तेस्रो भेरिएन्टबाट बस्न सहज हुने बताएकोले आउँदो माघ पहिलो हप्ताबाट अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई बुस्टर डोजको व्यवस्था गरिएको जानकारी दिए। उनले माघको दोस्रो हप्तामा 60 वर्ष माथिको उमेर समूहका नागरिक र तेस्रो वा चौथो हप्ताबाट आम नागरिकहरूलाई कोरोना विरुद्धको बुस्टर डोज उपलब्ध गराउने बताए। यो अहिले जुन ओमिक्रोन भनेर नयाँ भाइरस आएको छ त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ नि तेस्रो डोज आवश्यक पर्छ भने जसलाई बुस्टर भनेर हल्ला गरिरहेछ। हामी त्यो दिन तयार छौँ र हामी माघ पहिलो हप्ताबाट चाहिँ नि फ्रन्टलाइनर भनेर हामीले स्वास्थ्यकर्मीहरू, पत्रकारहरू, तपाईँहरूलाई पनि सुरक्षा निकायका मान्छेहरू, निजामती कर्मचारीहरू, त्यसमा हामीले नेतालाई राखेका छैनौँ अहिलेसम्म। अनि गराएका छौँ भने त्यो 9 लाख 9.5 लाख आउँदो रहेछ। अनि त्यसपछि दोस्रोमा चाहिँ नि 60 माथिको भनेपछि त्यसमा म पनि पर्छु। त्यो दोस्रोमा हामी दोस्रो हप्ता सुरु गर्दैछौँ। अनि त्यसपछिको तेस्रो चौथो हप्ताबाट हामी पहिलो दोस्रो खोप जसरी हामीले आम रूपबाट लगाएका थियौँ त्यही ढङ्गबाट चाहिँ बुस्टर डोज पनि हामी दिन्छौँ। त्यसले कोही पनि नातिन नहतारिन ब्ल्याकमा अथवा चाहिँ सोर्स लगाएर अनावश्यक रूपबाट चाहिँ तनावमा नबस्न भनेर मैले अनुरोध गर्छु। मन्त्री खतिवडाले स्वास्थ्य केन्द्र जानको लागि सहज बनाउन सरकारले विद्यालयलाई नै खोप केन्द्र बनाएको उल्लेख गर्दै नजिकैको खोप केन्द्रमा गएर खोप लगाउन आग्रह गरेका छन्। कोरोना खोप लगाउन अस्पतालमा भिड भइरहेको प्रसङ्गमा मन्त्री खतिवडाले विभिन्न अस्पतालहरूलाई खोप केन्द्र बनाइएको र अझै थप गरेर भिड हुन नदिने बताए। माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको छ। काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा आदिमा प्रवेश गर्दा माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्र प्रवेश दिने व्यवस्था गर्ने आदेश दिएसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको हो। काठमाडौँका विभिन्न खोप केन्द्रहरूमा खोप लगाउनेको भिड उल्लेख्य मात्रामा बढेको छ। बिहीबार टेकु अस्पतालमा धेरै भिड देखिएको छ। खोप लगाउनेको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकिएको दृश्य स्पष्ट देखिएको छ। टेकु अस्पताल परिसर भन्दा बाहिर सडक समय खोप लगाउनेको लाइन थियो। कांग्रेस पदाधिकारीको कार्यविभाजन र विभाग गठन अझै भएन। राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै कार्यविभाजन गर्ने तयारी। नेपाली कांग्रेसले पदाधिकारीको कार्यविभाजन र विभाग गठन राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै गर्ने भएको छ। महामन्त्रीमा निर्वाचन 2 गगन थापा र विश्वप्रकाश शर्मा, 8 सहमहामन्त्रीको कार्यविभाजन, विभाग गठन र केन्द्रीय समितिलाई पूर्णता दिने काम राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै हुने नेताहरूले बताएका छन्। आन्तरिक छलफल भइरहे पनि निर्वाचनमा बढी ध्यान केन्द्रित भएकाले राष्ट्रिय सभाको निर्वाचन पछि कार्यविभाजन अघि बढ्ने कांग्रेस नेताहरूको भनाइ छ। राष्ट्रिय सभाको निर्वाचन 12 माघमा हुँदैछ। कांग्रेसको केन्द्रीय समितिमा 134 जना निर्वाचित छन्। विधानको धारा 21(10) ले 33 जना केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापतिलाई दिएको छ। विधान अनुसार सभापति शेरबहादुर देउवाले 13 जना मनोनित गरिसकेका छन्। अब मनोनित गर्ने 20 जनामा आफ्नो पक्षबाट पदाधिकारीमा पराजित भएकालाई पनि मनोनित गर्नुपर्ने आशय कोइराला समूहले व्यक्त गरिसकेको छ। सभापति देउवाले निर्वाचित केन्द्रीय सदस्यबाट कोषाध्यक्ष पनि छान्नु पर्नेछ। यी सहित विभिन्न पदमा 1500 जना नियुक्ति गर्ने अधिकार देउवालाई छ। उनले 2 मध्ये 1 उपसभापतिलाई प्रतिष्ठान प्रमुख तोक्नु पर्नेछ। प्रतिष्ठान प्रमुखले करिब 1200 कार्यकर्तालाई सभापतिको परामर्शमा जिम्मेवारी तोक्न सक्नेछ। यस्तै देउवाले प्रवक्ता समेत तोक्न बाँकी छ। विधानको धारा 37 ले सभापतिलाई केन्द्रीय सदस्य मध्येबाट 28 विभागीय प्रमुख मनोनयन गर्ने अधिकार दिएको छ। विभागीय प्रमुखको परामर्शमा सभापतिले उपप्रमुख, सचिव र सदस्य तोक्न पाउनेछन्। विभागीय प्रमुख बाहेक अन्य पदका लागि क्रियाशील सदस्यले जिम्मेवारी पाउन सक्छन्। एउटा विभागमा 51 जना सदस्य रहन्छन्। 13औं महाधिवेशन पछि देउवाले कार्यकालको अन्तिममा मात्रै विभागलाई पूर्णता दिएका थिए। जथाभावी शुल्क असुलले मेडिकल कलेजमाथि कारबाही गर्ने शिक्षा मन्त्री पौडेलको चेतावनी। माफियाहरूबाट राज्य नडराउने उद्घोष।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माफियाहरूबाट राज्य नडराउने बताएका छन्। चिकित्सा शिक्षाका विद्यार्थीहरूमाथि भएको अनियमितताको बारेमा विभिन्न राजनैतिक दलका विद्यार्थी संगठनहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री पौडेलले कसैको धम्की, घुर्की र दबाव सरकारलाई मान्ने नहुने बताएका हुन्। उनले कानून सम्मत काम नगरी विद्यार्थीबाट जथाभावी शुल्क लिएको पाइए कानून बमोजिम कारवाही गर्ने बताए। मन्त्री पौडेलले कुनै पनि शक्तिले केन्द्रमा धाएर वा सरकारलाई दबाव दिएर कानून विपरीतका काम गरे मन्त्रालयले छुट नदिने भन्दै सम्बन्धित युनिभर्सिटीका प्रतिनिधिहरूलाई बोलाएर समस्याको समाधानमा लाग्ने बताए। मन्त्री पौडेलले राज्यका निकायलाई धम्काउने, अनावश्यक प्रयोग, परिचालन गर्ने, कानून आफ्नो हातमा लिने, कानून विपरीत काम गर्ने, शक्ति केन्द्रहरू धाएर कानून विपरीतका कामहरू ढाकछोप गर्न खोज्ने प्रकारको प्रविधिलाई शिक्षा मन्त्रालयले सहन नसक्ने बताए। मन्त्री पौडेलले शिक्षा मन्त्रालय यी कुरामा मुख दर्शक भएर नबसेको भन्दै मन्त्रालय र आयोग मिलेर सार्वजनिक धारणा बनाई कारवाही अघि बढाउने बताए। कुनै पनि माफिया नाम नलिऊ, संघबाट राज्य डराउँदैन। राज्यले कानुनको पालना गर्ने हो, कानुन हेर्ने हो र कानुन सम्मत छ कि छैन त्यसलाई चाहिँ भेरिफाई गर्ने र कानुन सम्मत छैन भनेदेखि कारबाहीको प्रक्रियाभित्र अगाडि बढ्ने हो। नियम विपरीत काम चाहिँ कसैबाट भएको रहेछ भनेदेखि र त्यसको प्रमाणित भयो भनेदेखि कुनै पनि प्रकारको शक्ति केन्द्रमा धाएर वा प्रेसर दिएर कानुन विपरीत कामलाई छोड दिन सकिँदैन। म त्यो प्रतिबद्धता तपाईँहरूले व्यक्त गर्न चाहन्छु। सम्भव भयो भने आज टाइम भइएन भने भोलिसम्ममा भए गरेको के हो हामी सम्बन्धित युनिभर्सिटीका प्रतिनिधिहरूलाई पनि हामी बोलाउँछौँ र तपाईँहरूले अहिले नाम लिनुभएका व्यक्तिहरूलाई पनि हामी बोलाउँछौँ। पहिला हामीले मन्त्रालयको तर्फबाट धारणा बनाएर प्रमाणित गर्न सक्ने विषयहरू सूचीकृत गरेर के विषयमा चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी उहाँले फिस लिनुभएको हो भन्ने कुरा अलिकति प्रमाणित गरेर हामी चाहिँ उहाँहरूसँग छलफल चलाउँछौँ। त्यस्तै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राडा श्रीकृष्ण गिरीले आयोगको तर्फबाट गर्नुपर्ने कामका लागि आयोग पछि नहट्ने बताए। उनले सुरुका दिनदेखि नै आयोगले अनियमित कुराहरूलाई नियमित गर्न लागि परेको बताए। उनले व्यतिथि सुधारको अभियानमा उठाइएका हरेक आवाज आयोगको भएको बताए। विभिन्न कुराहरूमा विद्यार्थीहरूसँग र कतिसँग प्रत्यक्ष कतिसँग अप्रत्यक्ष इन्ट्रेक्सन भएको छ जस्तो मलाई लाग्छ। सबैसँग यो विषयवस्तु धेरै नै गाजिएको यो पहिलोपल्ट नभइकन विगत वर्षहरूमा पनि भइरहेको यी सब कुराले धेरै उसमा चाहिँ जोडेका छौँ। अब आयोगको तर्फबाट गर्न सक्ने लेभलको कामहरूमा आयोगले आफूले सुरुको हिसाबले कुनै कसुर नराखिकन सुरुको दिनदेखि डे वानदेखि नै यो चाहिँ अनियमित कुराहरूलाई नियमित गर्नको लागि व्यतिथि भएका कुरालाई खेतीमा ल्याउनलाई आयोग हर हिसाबले चाहिँ प्रयत्न गर्छ। विभिन्न राजनीतिक दलका विद्यार्थी संगठनहरूले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिई एमबीबीएस, बीडीएस र बीएनएसमा नोबेल मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेज, मणिपाल मेडिकल कलेजले विद्यार्थीहरूसँग बढी शुल्क लिएको भन्दै शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले शिक्षा जस्तो अत्यावश्यक सेवा आफ्नो चङ्गुलमा राख्ने र विद्यार्थीको अधिकार र भविष्यमा प्राप्त सफलतामाथि अंकुश लगाउन खोजेको आरोप लगाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले बिहिबार पनि विरोध प्रदर्शन गरेका छन्। बिहिबार सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा न्याय सम्पादन का साथै कर्मचारीहरूको वृत्ति विकासमा न्यायाधीशहरूको सरुवाका कामहरू रोकिएको बताए। उनले प्रधान न्यायाधीश जबराले राजीनामा दिएसँगै न्यायपालिकामा बारले सुझाएको प्रतिवेदन अनुसार काम गर्ने बाटो खुल्ने बताए। न्यायपालिकाको सुधारको लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कारणले गर्दाखेरि अघि सुन्नुभयो तपाईहरूले न्यायपालिकाको न्याय सम्पादनमा, न्याय प्रशासनमा, न्याय सेवा आयोगबाट कर्मचारीहरूको वृत्ति विकासमा, न्यायाधीशहरूको सरुवामा यी सम्पूर्ण कामहरू उहाँको कारणले गर्दा रोकिराखेका स्थिति छ। उहाँको राजीनामा नआएको कारणबाट यी सम्पूर्ण कामहरू ठप्प भइरहेका स्थितिमा त्यो चिज निकास दिनको लागि उहाँको बहिर्गमन, उहाँको राजीनामा आवश्यक छ र त्यो दिलाउनको लागि हामीहरूले जो आन्दोलन उठाएका थियौँ उहाँको राजीनामाको साथसाथै
जुन दिनमा उहाँले राजीनामा दिनुहुन्छ त्यो दिनबाट न्यायपालिकाका सुधारको लागि हामीले जो प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदन कार्यान्वयनको लागि बाटो खुल्छ। त्यस्तै विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चूडामणि पौडेलले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा केही जिल्लाहरूमा जबरालाई देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न थालेको बताए। उनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म नेपाल बारले यो आन्दोलनलाई सशक्त बनाउँदै लैजाने बताए। चोलेन र शमशेरको कारणले, चोलेन र शमशेरको नालायकीपनको कारणले अहिले केही जिल्लामा न्यायाधीशहरूले चोलेन र शमशेरलाई देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न थालेको कुरा आज छापाहरूमा आइरहेको छ। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने चोलेन र शमशेरको भ्रष्टाचारीपन र नालायकीपनलाई अडङ्गा राखेर त्यसलाई चाहिँ साइडमा अडङ्गा राखेर फेरि पनि न्यायपालिकाप्रति विश्वास राख्ने र न्यायपालिकाप्रति कुचेष्टा राख्ने प्रयत्न यदि कसैबाट हुन्छ भने त्यसको नेपाल बार एसोसिएसन जोरदार विरोध गर्दै यो आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउने प्रण गर्दछ। अध्यक्ष पौडेलले नेपाल बारले उठाएको यो आन्दोलन न्याय, आम न्याय प्रेमी जनता र आम सेवाग्राहीको पक्षमा भएकोले यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्र नेपाल बारले विश्राम लिने बताए। कोरोना महामारीको अवस्थालाई मध्यनजर गरी कानून व्यवसायीहरूले 25 जना मात्र भेला भएर आन्दोलन जारी राखेको उनले बताए। नेपाली नर्सलाई बेलायतले रोजगारीको अवसर दिने, दुवै देशबीचको औपचारिक वार्ता शुक्रबारदेखि सुरु हुने। नेपाली नर्सलाई बेलायतमा रोजगारीको अवसर दिने बारे बेलायत र नेपाल बीच औपचारिक वार्ता शुक्रबारदेखि सुरु हुने भएको छ। नेपाल र बेलायत सरकारले गठन गरेको वार्ता टोलीले शुक्रबारदेखि औपचारिक रूपमा नर्स बेलायत लैजाने बारे छलफल गर्न लागेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बेलायत सरकारले एक पत्र पठाएपछि मन्त्रालयले दुवै पक्षबाट कार्यदल बनाएर वार्ता अघि बढाउन बेलायत सरकारलाई प्रस्ताव गरेको थियो। त्यसै अनुसार बेलायतले नेपाल स्थित दूतावासका एक अधिकारीको नेतृत्वमा वार्ता टोली बनाएको छ। नेपाली वार्ता टोलीको नेतृत्व मन्त्रालयका सहसचिव राजीव पोखरेलले गर्नेछन्। बेलायतसँग करार अवधि, श्रमिकको हित, सुविधा र छनौट विधि सहितका प्रक्रिया बारेमा छलफल हुनेछ। वार्ता सफल भएमा बेलायतले नेपालबाट चरणबद्ध रूपमा नर्सहरू लैजाने प्रक्रिया सुरु गर्नेछन्। उपभोक्ता मूल्य वृद्धि दर नियन्त्रणमा सरकार असफल, वार्षिक उपभोक्ता मूल्य वृद्धि 7% नागेको केन्द्रीय बैंकको तथ्याङ्क। गत मङ्सिर महिनामा वार्षिक उपभोक्ता मूल्य वृद्धि दर 7.11% पुगेको छ। यो चालु आर्थिक वर्षको वार्षिक लक्ष्य भन्दा 0.61% बिन्दुले बढी हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 6.5% भित्रै राख्ने लक्ष्य तय गरेको थियो। गत आर्थिक वर्षको 5 महिनामा यस्तो वृद्धि दर 2.93% थियो। गत मङ्सिर महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.67% र गैर खाद्य तथा सेवा समूहको 8.25% छ। राष्ट्र बैंकले बिहीबार सार्वजनिक गरेको वित्तीय प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा घिउ तथा तेलको मूल्य वृद्धि 28.52, यातायातको 16.25, दाल तथा गेडागुडीको 11.79, शिक्षाको 11.78 र सुर्ती जन्य वस्तुको 11.74% मूल्य वृद्धि भएको छ। यस्तै गत महिनामा काठमाडौँ उपत्यकाको मूल्य वृद्धि दर 5.91%, तराईमा 7.52%, पहाडमा 6.95% र हिमालमा 4.91% रहेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्धको सन्तुलन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव पोखरेलले व्यापार विकासको माध्यम भएकोले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताएका हुन्। सचिव पोखरेलले अहिले विश्व अर्थतन्त्र आफैमा आत्मनिर्भर नभएको बताए। उनले अहिले विश्व अर्थतन्त्र परस्पर निर्भर रहेकाले नेपालले पनि त्यही अनुसार
अनुसार बुझ्नुपर्ने बताउँदै सरकारले बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्ध सन्तुलन बनाउनको लागि आवश्यक नीति निजी क्षेत्रसँग सहकार्य गरेर बनाइरहेको समेत बताए। उनले सरकार हरेक व्यापार तथा उद्योग नीति बनाउन निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको भन्दै निजी क्षेत्रले पनि व्यक्तिगत तथा व्यवसाय भन्दा माथि उठेर सरकारलाई सुझाव दिनुपर्ने बताए। सरकारले अहिले आयात गर्न बन्देज लगाएका सामानहरू आवश्यकता हेरेर आयातका लागि निर्णय गर्ने बताए। उनले व्यापारलाई विकासको माध्यम बनाउन विकाससँग नजोडिने किसिमले हेर्दा व्यापारको विस्तारको गन्तव्यमा नपुग्ने बताए। अहिले कुनै पनि विश्वको यस्तो चाहिँ अर्थतन्त्र छैन आफैमा आत्मनिर्भर र परनिर्भर पनि छैन होला। त्यसमा परस्पर निर्भर नै अहिलेको चाहिँ इकोनोमी हो, इन्डस्ट्रियल इकोनोमी हो। जुन हामीले त्यो कुरालाई बुझ्नुपर्छ। त्यो कुरालाई बुझेनौँ र हामीले बढी कुरा गऱ्यौँ भने हामी यथार्थमा व्यवहारिक हुन सक्दैनौँ। हाम्रो यथार्थ धरातल त्यही हो। त्यसो भने हामीले के गर्न सक्छौँ भन्नेबाट सुरु गर्नुपर्छ। हामी के गर्छौँ भने सबै गर्न सक्छौँ भन्ने जान्छौँ। त्यो सबै गर्नु भनेको केही पनि नगर्नु हो। अहिलेसम्म मेरो अनुभव त्यस्तो छ। त्यसो हो भने ट्रेडमा के गर्नुपर्छ भन्दाखेरि मेरो ट्रेडको कन्सेप्ट हो। अब ट्रेडमा त ट्रेड एन्ड डेभलपमेन्टको एस्पेक्टबाट हेर्नुपर्छ। ट्रेडलाई हामीले डेभलपमेन्टसँग जोडेनौँ र यसलाई छुट्टै किसिमले हेऱ्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ। ट्रेड एन्ड डेभलपमेन्टको पाटोबाट हेर्नुपर्छ। त्यस्तै राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले सरकारले लिएका 3 खम्बे अर्थनीति अनुसार अगाडि बढ्नुपर्ने बताएका छन्। उनले द्विपक्षीय व्यापार विस्तारका लागि सरकार, निजी क्षेत्र र सहकारी तीनवटै मिलेर गर्दा सफल हुने बताए। फुयालले मुलुकको आर्थिक वृद्धिका लागि व्यापार उद्योगको विकास जरुरी रहेको बताउँदै सरकार अहिले पूर्वाधार विकास तथा औद्योगिक पूर्वाधार निर्माणमा अगाडि बढेकाले त्यसलाई पारदर्शिता र समयमा नै काम सक्नुपर्ने सुझाव दिए। हामी प्राइभेट सेक्टर, निजी, सहकारी र सामुदायिक मिलेरै हामी देशको अर्थतन्त्र चलाउने भइसकेपछि हामीले कहाँ कसले के गर्न सक्छ अघि कुरा पनि आएको छ। जस्तो हाम्रो रमेश डाक्टर साहबले पनि त्यो कुरा ल्याउनु हो भने यी विषय चाहिँ हामीले सन्तुलित ढङ्गले जानुपर्छ होला। र यसमा अघि सरकारको तर्फबाट अब एक्सपोर्ट ट्रेडलाई प्रमोसन गर्नको लागि प्रविधि मैत्री कानुन पनि बनाउने भनिएको छ, भनेको अवस्था पनि छ। एन्टी डम्पिङ, सेफगार्ड र काउन्टर भेलिङ जस्ता एक्टहरूको पनि कामहरू भइरहेको छ, अगाडि बढिसकेको छ। र निर्यातमूलक जुन उद्योगलाई चाहिँ एउटा मोडर्न टेक्नोलोजी मैत्री बनाउने भनेर पनि कामहरू भइरहेको हुनाले यी विषयले हामीलाई लाग्छ पूर्वाधारमा पनि र कानुनमा पनि सरकारले कामहरू अगाडि नबढाएको अवस्था पनि छैन। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाल विश्व व्यापार संगठनसँग आबद्ध भएर पनि केही फाइदा लिन नसकेको बताएका छन्। उनले संगठनमा आबद्ध भएदेखि अहिलेसम्म निर्यातमा उल्लेखनीय प्रगति गर्न नसकेको बताए। नेपालको अहिले पनि व्यापार घाटा उच्च रहेको अध्यक्ष गोल्छाले बताएका छन्। उनले नेपाल जुनसुकै संगठनमा आबद्ध भए तापनि भारतसँग मात्र 85% व्यापार गर्दै आएको बताउँदै अहिले नेपालको निर्यात बढेको र भारतमा अन्य देशबाट आयातमा कडा गरिएका वस्तु नेपालमा कतैबाट ल्याएर उत्पादन गरेर निर्यात नगरे निर्यात घट्ने बताए। उनले नेपालको अर्थतन्त्रको क्षमता 7% आर्थिक वृद्धि दर पुग्ने नभएको बताउँदै विगतमा नेपालको आर्थिक वृद्धि दर 5% को हाराहारीमा रहेको बताए। हामीले अहिले एक्सपोर्ट गरिरहेका छौँ त्यसमा हामीले आर्बिट्राज हटाइदिने हो भने, आर्बिट्राज भन्नाले जुन हामीले ड्युटी बेनिफिटले गर्दाखेरि एक्सपोर्ट गर्न पायौँ भन्नाले भारतमा तपाईँले इम्पोर्ट गर्ने हो भने त्यसमा एउटा हायर ड्युटी लाग्थ्यो होला। नेपालमा इम्पोर्ट गर्दाखेरि हामी लोअर ड्युटीमा हामी त्यो सामान आयो या ड्युटी फ्रीमा यहाँ आयो। यहाँबाट हामीले भारतमा हाम्रो किनभने हाम्रो ट्रिटी छ त्यसैले गर्दाखेरि एउटा सर्टन भ्याल्यु एडिसन देखाएर हामीले त्यसलाई निर्यात गऱ्यौँ। या कुनै इन्डियामा कुनै चिज इम्पोर्ट ब्यान छ, मैले इन्डियाकै नाम किन लिइरहेको छु भने हाम्रो ट्रेडको 85-87% ट्रेड हाम्रो इन्डियासँगै छ। अध्यक्ष गोल्छाले वस्तुको लागत कम गर्नको लागि सरकारले भन्सारसम्म रेल जोड्नुपर्ने बताएका छन्। उनले लागत कम गर्ने उद्देश्यले सरकारले काठमाडौँमा सुक्खा बन्दरगाह निर्माण गरेर पनि अहिलेसम्म सञ्चालनमा आउन नसकेको प्रति गुनासो गरे।
एटी एयरलाइन्स र संयुक्त राष्ट्र संघ विकास कार्यक्रम UNDP बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी सम्झौता भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रममा एयरलाइन्स र UNDP बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एयरलाइन्सको तर्फबाट एटी एयरलाइन्सका प्रमुख कार्यकारी निर्देशक CEO अनुज रिमालले र UNDP को तर्फबाट नेपाल प्रमुख आइसाने लावेले हस्ताक्षर गरे। कार्यक्रममा एटी एयरलाइन्सका CEO रिमालले UNDP सँग सन् 2017 सालदेखि नेपालमा मौसम परिवर्तन सम्बन्धी स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा काम गर्दै आएको बताए। उनले एटी एयरलाइन्स UNDP सँगको सहकार्यमा वातावरणको क्षेत्रलाई बढी प्राथमिकता दिएर काम गर्दै आएको जानकारी दिए। सम्झौताले एयरलाइन्सलाई वातावरणको क्षेत्रमा काम गर्न प्राविधिक विभिन्न तालिमहरूको लागि थप सहयोग पुग्ने CEO रिमालले बताए। उनले पहिलेदेखि गर्दै आएको बिरुवा रोप्ने, सगरमाथाको फोहोर उठाउने तथा पर्यटन वृद्धि गर्ने काम अझ प्रभावकारी बनाउने गरी सम्झौता भएको बताए। यो चाहिँ खास हामीले 2017 देखि यो चाहिँ एउटा SDG उहाँहरूको सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने प्रोग्राम छ। त्यसमा चाहिँ एउटा पार्ट चाहिँ हामीले स्पेसल्ली चाहिँ पब्लिसिटी गर्ने भन्ने हिसाबले, किनभने यसले चाहिँ धेरै अवेरनेस इन्भाइरोमेन्ट सम्बन्धी हैन, क्लाइमेट चेन्जहरू सम्बन्धी, इन्भाइरोमेन्ट सम्बन्धी, हेल्थ, एजुकेसन, टुरिज्म, यसले धेरै पार्टहरू चाहिँ कभर गरेको छ। त्यसले गर्दाखेरि अब हामी एउटा एयरलाइन्स भएको कारणले गर्दाखेरि फेरि हामी सबभन्दा लार्जेस्ट नेटवर्क भएको हामी कर्णालीमा पनि उड्छौँ, हामी सुगममा पनि उड्छौँ, दुर्गममा पनि उड्छौँ। त्यसले गर्दाखेरि यो हामीले पब्लिसिटी गर्दाखेरि भिजिबिलिटी चाहिँ एकदमै धेरै हुने भयो र हामीले हाम्रो हरेक एयरक्राफ्टमा पनि यो SDG को लोगोहरू राखेर पब्लिसिटी गर्दै आएका छौँ। त्यस्तै UNDP का नेपाल प्रमुख आइसाने लावेले एटी एयरलाइन्ससँगको सम्झौता नयाँ नभएको बताए। उनले विगत सन् 2017 देखि निरन्तर रूपमा वातावरणको क्षेत्रमा काम गर्दै आएको बताए। कार्बन उत्सर्जन कम गर्न, वातावरणको दिगो संरक्षण र विकासमा यो सम्झौताले महत्त्वपूर्ण काम गर्ने बताए। Last year also we jointly wanted to discuss about advocating for sustainable development goals, making people aware of sustainable development goals. But unfortunately with COVID, we could not do a lot of concrete actions. It was I would say restricted. So this year what we tried is we put some targets in terms of trees, in terms of bringing. एटी एयरलाइन्सले कोरोना महामारी भन्दा अगाडि एक हवाई यात्रु एक बिरुवा रोप्ने अभियान समेत गर्दै आएको थियो, तर यो अभियान कोरोना महामारीको कारणले रोकिएको छ। एयरलाइन्सले अहिलेसम्म 2,73,000 भन्दा बढी बिरुवा विभिन्न ठाउँमा रोपेको एयरलाइन्सले बताएको छ। र गण्डकी प्रदेशलाई पराजित गर्दै APF PM कप क्रिकेटको सेमिफाइनल नजिक, कर्णालीमाथि सुदूरपश्चिमको जित। प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेशले पहिलो जित दर्ता गरेको छ। समूह A अन्तर्गत TU क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 47 रनले पराजित गर्दै सुदूरपश्चिमले जित निकालेको हो। यसअघि सुदूरपश्चिमले नेपाल पुलिस क्लबसँग 2 रनको पराजय भोगेको थियो। यता कर्णालीको भने 3 खेलमा यो दोस्रो पराजय हो। यसअघि कर्णालीले त्रिभुवन आर्मी क्लबसँग 63 रनको पराजय भोग्दा प्रदेश नम्बर 1 लाई 31 रनले हराएको थियो। बिहीबारको खेलमा सुदूरपश्चिमले दिएको 154 रनको चुनौती पछ्याउने क्रममा कर्णाली 19.1 ओभरमा अल आउट हुँदै मात्र 106 रन जोड्न सक्यो। कर्णालीका कप्तान रविन्द्र शाहीले सर्वाधिक 35 रनको योगदान गरे। सुदूरपश्चिमका शेर मल्लले सर्वाधिक 4 विकेट हात पारेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 153 रन जोडेको थियो। सुदूरपश्चिमका लागि अर्जुन साउदले सर्वाधिक 32 रनको योगदान गरे। कर्णालीका प्रकाश जैसीले सर्वाधिक 3 विकेट हात पारे। यसैबीच मुलपानी क्रिकेट मैदानमा हुने भनिएको त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 बीचको खेल मैदान भिजेका कारण हुन सकेन। प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत APF क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। समूह B अन्तर्गत मुलपानी क्रिकेट मैदानमा गण्डकीलाई 2 रनले पराजित गर्दै APFले तेस्रो जित दर्ता गरेको हो। 93 रनको लक्ष्य पछाएको गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर मात्र 90 रन बनाउन सक्यो। जितसँग 3 खेलबाट 6 अङ्क जोडेको APF सेमिफाइनल नजिक
पुगेको छ। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 18.4 ओभरमा अल आउट हुँदै 92 रन जोडेको थियो। एपीएफले यसअघि प्रदेश नम्बर 2 र बागमती प्रदेशलाई पराजित गरेको थियो। अर्को खेलमा लुम्बिनी प्रदेशले प्रदेश नम्बर 2 लाई 42 रनले पराजित गरेको छ। जारी प्रतियोगितामा लुम्बिनीको यो पहिलो जित हो। यसअघि लुम्बिनी आफ्नो पहिलो खेलमा बागमती प्रदेशसँग 49 रनले पराजय बेहोर्न बाध्य भएको थियो। यता प्रदेश नम्बर 2 को 3 खेलबाट यो दोस्रो पराजय हो। यसअघि प्रदेश नम्बर 2 ले पहिलो खेल नेपाल एपीएफ क्लब विरुद्ध 24 रनले हारेको थियो, तर दोस्रो खेलमा गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गरेको थियो। बिहीबारको खेलमा 162 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 2 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 119 रन मात्र जोड्न सक्यो। शहीद स्मारक ए डिभिजन लिगको 9औं चरणका खेल शुक्रबारबाट सुरु हुँदैछन्। सुरुवाती 3 दिन 2 खेल हुनेछन् भने अन्तिम सोमबार 1 खेल मात्र हुनेछ। हरेक खेल दशरथ रंगशालामा हुनेछ। 9औं चरणको खेल अघि अखिल नेपाल फुटबल संघ एन्फाले गरेको पत्रकार सम्मेलनमा सहभागी 14 क्लबका 10 प्रशिक्षक सहभागी थिए। संकटा शेर्पा, पुलिस र बीबीसीको प्रशिक्षक भने उपस्थित भएनन्। पत्रकार सम्मेलनमा प्रशिक्षकहरूले खेल स्तरमा सुधार गर्ने प्रतिबद्धता जनाए। पहिलो खेलमा विभागीय एपीएफ फुटबल क्लबले हिमालयन शेर्पा क्लबको सामना गर्दा दोस्रो स्थानको मनाङले नयाँ प्रतिद्वन्दी 7 दोबाटो युथको चुनौती सामना गर्नेछ। दोस्रो दिन पुछारमा रहेको फ्रेन्च बलियो आर्मी फुटबल क्लबसँग आमुने सामुने हुनेछ। सोही दिन साँझ हुने खेलमा 3 स्टारले अपराजित संकटाको सामना गर्नेछ। तेस्रो तथा आइतबार ब्रिगेड बोइज क्लब बीबीसीले शीर्ष स्थानको मसिन्द्र फुटबल क्लबको सामना गर्दा सोही दिनको दोस्रो खेलमा रेलिगेसन जोनमा रहेका नेपाल पुलिस र च्यासल युथ क्लब भिड्नेछन्। सोमबारको अन्तिम खेलमा न्युरो टिम एनआरटीले जावला खेल युथको सामना गर्नेछ। अन्नपूर्ण पोस्ट कोअपरेट ब्याडमिन्टन प्रतियोगिताको 8औं संस्करणको खेल बिहीबारबाट सुरु भएको छ। ललितपुरको कबड हलमा सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालले पारसमा बत्ती बालेर र नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले बिरुवामा पानी हालेर प्रतियोगिताको उद्घाटन गरेका हुन्। प्रतियोगितामा 2 दर्जन कोअपरेट हाउसका 157 जना खेलाडीले सहभागिता जनाएका छन्। प्रतियोगितामा कोअपरेट तर्फ मेन्स सिंगल, वुमन सिंगल र मेन्स डबल्समा प्रतिस्पर्धा हुनेछ। यसपटक विशेष विधातर्फ बैंक तथा इन्सुरेन्स, अटोमोबाइल्स र कन्स्ट्रक्सन थपिएको छ। विशेष विधातर्फ मेन्स सिंगलको प्रतिस्पर्धा मात्रै हुनेछ। यसै गरी आमन्त्रित विधातर्फ संस्थाका अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत र बोर्ड अफ डाइरेक्टरहरूको मेन्स सिंगल्सको मैत्रीपूर्ण प्रतिस्पर्धा पनि आयोजना हुनेछ। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थान हात पार्ने खेलाडीलाई सुनको मेडल प्रदान गरिने भएको छ। अन्नपूर्ण पोस्ट इन्टरनेशनल कोअपरेट ब्याडमिन्टन प्रतियोगिता 6औं संस्करणबाट विश्व ब्याडमिन्टन महासंघ बीडब्ल्युएफ को वार्षिक क्यालेन्डरमा समावेश भएको थियो। नेपाल ब्याडमिन्टन संघको सहकार्यमा सञ्चालन हुँदै आएको यो प्रतियोगितालाई पहिलो पटक बीडब्ल्युएफले आफ्नो क्यालेन्डरमा समावेश गरेको हो। यसअगाडिमा प्रतियोगितामा भारत, पाकिस्तान, बंगलादेश, अस्ट्रेलिया, मलेसिया, इरान, चाइनिज ताइपेई सहित 11 देशका खेलाडीको सहभागिता रहेका थिए।